25 मई 2022 को दिन नेपाली साहित्य सम्मेलनको आयोजनामा स्थापना दिवससितै सम्मान कार्यक्रम पनि सम्पन्न गरियो। उक्त कार्यक्रम डाक्टर सीके राईको अध्यक्षता, लोकसभा सांसद राजु विष्टको प्रमुख आतिथ्य, साहित्य अकादमी नेपाली भाषा परामर्श समिति संयोजक डाक्टर जीवन नाम्दुङ, साहित्य अकादमी नेपाली भाषा परामर्श समिति पूर्व संयोजक प्रेम प्रधान, सम्मानित व्यक्तित्व क्रमैले शङ्करदेव ढकाल, मधुसूदन विष्ट, गङ्गामाया थापा, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष गोपीचन्द्र प्रधान साथै सचेन राईको विशिष्ट आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरियो। पूर्व अध्यक्षगण र सम्मेलन पुरस्कृत प्रतिनिधिमा श्रद्धा अर्पण गरेपछि अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिगणका करकमलबाट दीप प्रज्वलनसितै पण्डित मोतीलाल ब्राह्मणबाट सरस्वती मन्त्रोच्चारण गरियो। यसपछि गायिका सोनु राईबाट उद्घाटन गीत प्रस्तुत गरियो। नेपाली साहित्य सम्मेलन सचिवद्वय जोगेन्द्रनाल अनि सविता सङ्कल्पद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा नेपाली साहित्य सम्मेलनका मूल सचिव सूर्य श्रेष्ठबाट स्वागत सम्बोधन प्रस्तुत गरियो। उपस्थित अतिथिको बाहुलीबाट कार्यक्रममा नेपाली भाषामा वर्तनीको मानकीकरण अनि दिवंगत कर्ण थामीको निबन्ध सङ्ग्रहको विमोचन गरिएपछि कर्ण थामी बारेमा डाक्टर जीवन नाम्दुङ, पूर्व अध्यक्ष, नेपाली साहित्य सम्मेलन तथा साहित्य अकादमी नेपाली भाषा परामर्श समिति संयोजक दिल्लीद्वारा राखिएपछि दियालो पुरस्कारमा प्रदान गरिने स्मृति चिन्ह पारिवारिक सदस्य श्रीमती गङ्गामाया थापा कृष्णग्राम सिंहमारी प्रति अध्यक्ष डाक्टर चन्द्रकुमार राईको बाहुलीबाट प्रदान गरियो। यसपछि सम्बर्धित वरिष्ठ साहित्यकार शङ्करदेव ढकाल बारेमा नेपाली साहित्य सम्मेलनका उपाध्यक्ष डाक्टर बिना हाङखिमबाट प्रस्तुत गरिएपछि प्रमुख अतिथि तथा माननीय सांसद राजु विष्टका बाहुलीबाट वरिष्ठ व्यक्तित्व शङ्करदेव ढकालप्रति अङ्गवस्त्र, शिरशोभा, सम्मान पत्र अनि स्मृति चिन्हद्वारा सम्मान जनाइयो। सम्बर्धित व्यक्तित्व शङ्करदेव ढकालले आफ्नो मन्तव्य राखेपछि सम्बर्धित व्यक्तित्व मधुसूदन विष्टबारे प्रेम प्रधान, पूर्व अध्यक्ष तथा पूर्व संयोजक नेपाली भाषा परामर्श समिति दिल्लीद्वारा राखेपछि सम्मानित व्यक्तित्व शङ्करदेव ढकालको बाहुलीबाट सम्बर्धित व्यक्तित्व मधुसूदन विष्टप्रति अङ्गवस्त्र, शिरशोभा, सम्मानपत्र, स्मृति चिन्ह प्रदान गरियो। सम्मानित मधुसूदन विष्टद्वारा आफ्नो सम्बोधन राखेपछि कार्यक्रमलाई सम्बोधनमा राख्दै प्रमुख अतिथि सांसद राजु विष्टले मलाई नेपाली साहित्य सम्मेलन दार्जिलिङको 98औं स्थापना दिवस समारोहमा भाग लिने सौभाग्य प्राप्त भएको बताउँदै नेपाली साहित्य सम्मेलनका त्रिरत्न सूर्यविक्रम ब्यावाली, धरणीधर शर्मा कोइराला, डाक्टर पारसमणि प्रधानको महत्त्व योगदान रहेको बताए। 25 मई 1924मा स्थापना भएको सम्मेलन भारतमा नेपाली भाषाको प्रथम साहित्यिक संस्थान हो र यसले हाम्रो भाषा, साहित्य अनि संस्कृतिको संरक्षण तथा विकासको दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति। तसर्थ नेपाली साहित्य सम्मेलन दार्जिलिङद्वारा हाम्रो भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्ने कार्यमा गरिएको योगदानबारे जान्नु अनि त्यसको कदर गर्नु हामी सबैको कर्तव्य हो भन्ने बताए। सम्मेलनको स्थापना दिवसको अवसरमा नेपाली साहित्य सम्मेलन दार्जिलिङ हाम्रो आभार एवं बधाईको पात्र हो। कोभिडको प्रकोपपछि नेपाली साहित्य सम्मेलनद्वारा मुखपत्र दियालोको अङ्क जारी गरिएकोमा पनि बधाई दिँदै नेपाली साहित्य सम्मेलनद्वारा निम्ताए वापत आभार प्रकट गर्दै नेपाली साहित्य सम्मेलनको ऐतिहासिक शताब्दी समारोहमा सामेल हुने प्रतीक्षामा रहेको बताउँदै आफ्नो मन्तव्य राखेपछि उनले नेपाली साहित्य सम्मेलनको उत्तरोत्तर प्रगतिको निम्ति 25 लाख दिने घोषणा पनि कार्यक्रम बीचमा गरे। कार्यक्रममा गायक प्रेम सेन्चुरी अनि गायिका सोनु राईद्वारा गीतहरू प्रस्तुत गरिएको थियो भने
उपस्थित कविहरू क्रमैले एम्पथिक, पुलबजार सीताराम काफ्ले, कालेबुङ गोकुल रसाइली, मिरिकबाट सुकराज दियाली, सिलगढी उषा किरण सत्यदर्शी, खर्साङ शङ्कर प्रधान, डुवर्सबाट कविता प्रस्तुत गरिएको थियो। कार्यक्रमको अन्त्यमा नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईबाट अध्यक्षीय सम्बोधन राखेपछि आयोजकको पक्षमा धन्यवाद ज्ञापनपछि कार्यक्रमको समापन पनि गरियो। साहित्यकार संकट प्रकाश आज समारोहका अतिथि सदस्य श्री मधुसूदन मिश्र, पूर्वाध्यक्ष श्री सत्येन राय, पूर्वाध्यक्ष गर्न थालेको परिवारको प्रतिनिधित्व आउनुभएकी श्रीमती गङ्गामाया थापा, पूर्वाध्यक्ष सदस्य श्री प्रेम थापा, प्रेम प्रधान, पूर्वाध्यक्ष गोपीचन्द्र प्रधान, नेपाली साहित्य सम्मेलनको पूर्वाध्यक्ष डाक्टर जीवन नाम, अनि वर्तमानमा उपाध्यक्षको पद सम्हालिरहनुभएका श्री मेघमणि दाहाल अनि डाक्टर वीणा हाकिमलाई यथास्थानमा श्रद्धार्पण गरिदिन आग्रह गर्दछु। नेपाली साहित्य सम्मेलनका वर्तमान उपाध्यक्ष डाक्टर वीणा हाकिम अनि सदस्य श्री मेघमणि दाहाल उहाँहरूले हाम्रा उपाध्यक्ष हुनुहुन्छ। नेपाली साहित्य सम्मेलनले अब 100 वर्ष आफ्नो उपस्थिति दिएको समारोह सम्पन्न गर्न लागिरहेको छ। यो 98औं स्थापना दिवसमा टाढा नजिकबाट जति पनि यहाँहरू आउनुभयो, यहाँहरू सबै हाम्रो लागि श्रद्धा र सम्मानका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँको उपस्थितिले नै आज यस सभालाई शोभा दिएको छ। यहाँहरू सबैको उपस्थितिमा अनि मञ्चमा आसीन हाम्रा विशिष्ट व्यक्तित्वगणबाट अवधिलाई साक्षी राखेर नेपाली साहित्य सम्मेलनको यो स्थापना दिवसलाई असातिकृत साथ कदलम सिन्धु पात्रे सुरतरु शाखा लेखनी पार्व मोर्वी लेखतिकृत शारदा सर्वकाल कादवित्मानं मिषपान्मने हाते नेपाली साहित्य सम्मेलनमा निरन्तर आफ्नो उपस्थिति दिनुहुनुभएका पण्डित मोतीलाल शर्मालाई आफ्नो मन्त्रवाचनका लागि स्वागत जनाउँछु।
समितितानि वर्तमानि साधनम् अवेक्षण भूतानि मंसदेहे सरकारतान् प्राणीहरू भयंकर भइरहे। पण्डित मोतीलाल शर्मा नेपाली साहित्य सम्मेलनसित अति नै आत्मिक रूपले जडित हुनुहुन्छ। हरेक समारोहमा हरेक कार्यक्रमहरूमा उहाँको उपस्थिति रहेकै हुन्छ र विशेष गरी उहाँको उपस्थिति हामीले एकदमै ख्याल गर्नुपर्ने कि कुन चाहिँ दिन छ भने 15 तारिक सेप्टेम्बर 2021 बिहानदेखिको पानी झरी लकडाउन छ, सबैतिर सुनसान। त्यति बेला हामीले हाम्रा पूर्व अध्यक्ष कर्म थामीलाई गुमाएका थियौँ। सेतो खोलमा मान्छे थिए कि को थिए, पिपी किट्स लगाएका मानिसहरूको बिचमा 5 जनै मात्रै उपस्थित व्यक्तिहरूमा पण्डित मोतीलाल शर्मा माथिबाट आफ्नो वेद मन्त्र उच्चारण गरिदिनु भयो। उहाँलाई उहाँको पार्थिव शरीरलाई बिदा दिनुभएको थियो। यति महान पण्डित, मानवताले भरिपूर्ण भएको व्यक्तित्व पण्डित मोतीलाल शर्मालाई नेपाली साहित्य सम्मेलनको स्थापना दिवसमा ससम्मान हामी माल्यार्पण गर्दछौँ। नेपाली साहित्य सम्मेलनको यो स्थापना दिवस प्राय 3 वर्षपछि सम्पन्न हुन लागिरहेको छ। यो विश्वको वैश्विक महामारीले नेपाली साहित्य सम्मेलनलाई धेरै सतायो अनि कतिपय कारणवश हामीले यो स्थापना दिवस सम्पन्न गर्न सकेका थिएनौँ र म यहाँ बेसी कुरा गर्न सक्दिनँ। र आजका हाम्रा सम्मेलनका अध्यक्ष महोदय डाक्टर सीके राईज्यू अनि हाम्रा आमन्त्रित आजका प्रमुख अतिथि महोदय अहिले जाममा फसिरहनु भएको छ, उहाँ हाम्रा राजु विष्टज्यू अनि सिक्किमबाट आउनुभएका हाम्रा अतिथि हाम्रा शङ्करदेव ढकाल साहित्यकार शङ्करदेव ढकालज्यू अनि हाम्रा आजका अतिथि हाम्रा मधुसूदन विष्टज्यू अनि हाम्रा सम्मेलनका पूर्व अध्यक्ष महोदयहरू, साथै यहाँ उपस्थित मेरा गोदनेश्वरका अध्यक्ष सचिव सदस्यवर्ग, साथै यहाँ उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ, साथै स्कुल सन्त जोसेफ कलेजका मेरा विद्यार्थीहरू, साहित्य सङ्गठनका विद्यार्थी मेरा भाइ बहिनीहरू, सबैलाई यहाँ उपस्थित सबैलाई समेत यो मेरो सानो कुरा यहाँ राख्न गइरहेको छु। र अब नेपाली साहित्य सम्मेलन एउटा विश्वको एउटा नेपाली जाति समाजको एउटा धरोहर हो। साथै नेपाली जाति मात्र नभएर आज यो नेपाली भाषा भारतको संविधानकोले मान्यता प्राप्त भएको हुनाले यो भारतीय संस्कृतिमा भारतीय भाषा अन्तर्गत भएको हुनाले भारतकै एउटा संस्कृति साहित्य संस्कृतिको एउटा धरोहर हो म मान्दछु। यसकारण आज यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय यहाँहरूले हामीलाई दिएर यहाँ उपस्थित हुनुभएको छ। र अब हामीले यो समय अवधिमा दियालो प्रकाशन गर्न सकेका थिएनौँ अनि कतिपय प्रकाशन गर्न सकेका छौँ, तर आज हाम्रो सामु दियालो पत्रिका प्रकाशन भइसकेको छ अनि 2टा किताब हाम्रो बटनीको किताब पनि भइसकेको छ। सायद हाम्रा पूर्व अध्यक्ष हाम्रा प्रेम सरको किताब उहाँले गर्नुभएको उहाँको उपन्यास पनि अहिले यहाँ विमोचन हुनेछ अनि यसमा यहाँलाई सम्पूर्ण सहयोग दिने। अब विशेष म के भन्न चाहन्छु भने दियालो प्रकाशनको निम्ति अलिकति ढिलाइ भएको छ, किनभने हाम्रा पूर्व अध्यक्ष हाम्रा सचिन राई सरले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यो बटनीको किताबमा हाम्रा डाक्टर जीवन नामदुङ वर्तमान नेपाली भाषा परिषद समिति दिल्लीका महोदय, उहाँले पनि हामीलाई यो सहयोग गरेर हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न विशेष मिलन बान्तवा अनि हाम्रा साझा प्रकाशनले पनि हामीलाई धेरै सहयोग गरेर हामीको यो सम्मेलनलाई सहयोग गर्नुभएको छ अनि
विशेष हामीले आज तपाईँले देखिरहेको नेपाली साहित्य सम्मेलन मैले भन्नै पर्छ यहाँको कुरा। आज हाम्रो सम्मेलनको अवस्था गुज्रिएको भन्नुपर्छ, किन यो एकदमै यो ढल्न लागिरहेको छ र हामीले सबै हाम्रो शुभचिन्तकहरूलाई म एउटा सम्मेलनको एउटा सचिवको मार्फत सम्मेलनको तर्फबाट के भन्न चाहन्छु, हामीलाई सोझै भन्न चाहन्छु म, हामी आर्थिक सहयोगको पनि धेरै खाँचो परिरहेको छ। हामीले यो भवनलाई राम्रो बनाउनुपर्छ, हाम्रो आर्काइभ बनाउनुपर्छ, थुप्रै समस्याले हामी गुज्रिरहेका छौँ र हामी आउँदो दिनमा यसलाई सम्हालेर लाने हाम्रो सबै तपाईँहरू शुभचिन्तक हुनुहुन्छ, सबै सहयोगी याद हुन्छ। अनि यहाँ आउने आज हामीलाई माया गरेर आउने हाम्रा मणिपुरबाट आउनुभएको राहुल राई बोगी पनि आउनु भएको छ, हामीलाई माया गरेर आउनुहुने हाम्रा सिलगढी अथवा नागरीबाट हाम्रा सुरज दियाली आउनु भएको छ, अनि थुप्रै हाम्रा सोनीमा नानीहरू आउनु भएको छ, थुप्रै बाल डुवर्सबाट आउनु भएको छ, थुप्रै तलसम्मको हामीलाई सहयोग गरिरहनु भएको छ। आज निरन्तर हर प्रकारले उहाँको तन मन धन दिएर हामीलाई बढी हाम्रो कार्यक्रममा सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई म फेरि पनि धन्यवाद दिँदै आभारी भन्दै यो सम्मेलनको तर्फबाट फेरि पनि यहाँलाई हाम्रो आउँदो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दै यहाँहरूबाट म बेसी यो समय पनि गइसकेको छ, यहाँहरूबाट फेरि पनि यहाँलाई मुरी धन्यवाद दिँदै सम्मेलन तर्फबाट यहाँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। नेपाली साहित्य सम्मेलनलाई जब कुनै पनि कानुन कारवाहीको कुराहरू पर्छ त्यति बेला सहयोग दिनुहुने हाम्रा कानुनी सल्लाहकार महोदय यहाँ प्रेम खाती सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी माल्यार्पण गरी स्वागत जनाउँदछौँ। प्रकाशन गरिसकेका छौँ, जसको प्रकाशन साझा प्रकाशन मधुसूदन विष्टद्वारा सम्पन्न भएको छ। नेपाली साहित्य सम्मेलनको पहलमा यो पुस्तक अब विमोचन हुन लागिरहेको छ। अनि पानी झरी हिउँदको जाडो ठिकै नभनी सम्मेलनमा निरन्तर उपस्थिति दिनुहुने श्रद्धेय कर्ण थामी हाम्रा पूर्व अध्यक्ष, उहाँले लेखी छाड्नुभएका आफ्ना कृतिहरूलाई फेरि त्यसलाई पनि समावेश गरी नेपाली साहित्य सम्मेलनकै पहलमा दिवंगत कर्ण थामीको निबन्ध सङ्ग्रह पनि पुस्तकको रूपमा आएको छ। आज त्यसको पनि विमोचन हुनेवाला छ। उसरी नै हाम्रा पूर्व अध्यक्ष श्रद्धेय प्रेम प्रधानको पुस्तक चिन्ताले सल्किएको पहाड, यो किताबको पनि अहिले विमोचन हुन लागिरहेको छ र यस पुनित अवसरमा यहाँहरूलाई म फेरि निम्ताउँदछु पुस्तक विमोचनका लागि। अब हामी ती पुस्तकहरू लोकार्पण हुन लागिरहेको छ। यी सबै पुस्तकको दाम 350 रुपियाँ छ र आजको यस जमघटको आधारमा तपाईहरुको माया र उपस्थितिको सम्मानमा ती पुस्तकहरू आज 300 रुपियाँमा बिक्री वितरण हुनेछ। पछि यहाँहरूले बाहिर काउन्टरबाट पाउन सक्नुहुनेछ। अब ती पुस्तक यहाँहरूको हातमा पुर्याउन एउटा विधिवत समारोह पुस्तक लोकार्पणको समारोह यहाँ हामी गरिरहेका छौँ। यहाँहरू सबैलाई मञ्चमा आसीन हाम्रा पूर्व अध्यक्षगण, विशिष्ट अतिथिगण, यहाँहरू सबैलाई यस पुस्तकलाई लोकार्पण गरिदिन हार्दिक आग्रह गर्दछु घोषणा गर्दछु र आजको अध्यक्ष श्रद्धेय श्री डाक्टर सीके राईलाई पुस्तक लोकार्पण भएको विधिवत घोषणा गरिदिन आग्रह गर्दछु। आदरणीय श्रोतावृन्द नमस्कार। आज यो 98औं नेपाली साहित्य सम्मेलनको स्थापना दिवसमा 3वटा पुस्तकहरू विधिवत लोकार्पण भयो भन्ने म घोषणा गर्दछु। धन्यवाद। पूर्व अध्यक्ष कर्ण थामीबारी, डाक्टर जीवन नामदुङ पूर्व अध्यक्ष नेपाली साहित्य सम्मेलन तथा संयोजक नेपाली भाषा परामर्श समिति साहित्य अकादमी जेलीद्वारा उहाँको यो परिचयात्मक वक्तव्य पाउन सकेका छौँ। पहिलो अतिथि हुन् सिक्किमबाट आउनुभएका साहित्यकार, साहित्य अकादमी पुरस्कार 2वटा पुरस्कार पुरस्कृत शङ्करदेव ढकाल। अनि पेसाले सिक्किम राज्यका सचिव
डाक्टर शङ्करदेव ढकाल आइएएस अधिकारी हुनुहुन्छ र उहाँलाई हामीले स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। उहाँका प्रकाशित ग्रन्थहरू 1 दर्जन छन्, अङ्ग्रेजी, हिन्दी, नेपाली गरी राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा उहाँ काम गर्नुहुन्छ। सायद हामीलाई कतिलाई थाहा पनि नभएको हुनसक्छ। उहाँको पहुँच, उहाँको रिच धेरै माथि। उहाँलाई आज हामीले सम्मान गर्ने अवसर पाएका छौँ, अभिनन्दन गर्ने अवसर पाएका छौँ। सम्मान गर्ने न्युमा हामी आफै पनि सम्मानित भएका हौँ। अर्का अतिथि हुनुहुन्छ स्वनाम धन्य डाक्टर बीएस विष्टका सुपुत्र मधुसूदन विष्टज्यू, जसलाई हामी कतिले चाहिँ हरि विष्ट भनेर पनि चिन्दछौँ। उहाँको प्रकाशन संस्था छ, जुन प्रकाशन संस्थाले 50वटा होइन 200वटा होइन 1954 देखि आजसम्म 500वटा पुस्तक प्रकाशित गर्नुभएको साक्षी छ। र तपाईँहरूले ताली बजाउनु राम्रो हो, तर उहाँको त्यो 500वटा पुस्तक खोजेर पढ्नु पनि झन् राम्रो ताली बज्छ। त्यो चाहिँ त्यो ताली चाहिँ बहुत स्थायी हुन्छ। उहाँले जे गर्नुभएको छ नि त्यो पनि हेर्नुहोस्, विशेष गरी भाइ बहिनीहरूलाई त्यो सतीश रसाइली भाइ सिलगढीबाट आउनुभयो, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ। अबेरले जामको कारणले होला। अनि उहाँ आफैले पनि मधुसूदन विष्टले पनि 20वटा भन्दा बेसी पुस्तक लेखिसक्नु भएको छ। प्रकाशित रूपमा छन् ती पुस्तकहरू। यतापट्टि पनि तपाईँहरूले नजर दिनुहोला, त्यो अझ राम्रो हुन्छ। र यसरी यस सम्मेलन दिवसको पावन र पवित्र स्थापना दिवसमा यहाँहरूलाई स्मरण गर्न पाउँदा साह्रै खुसी लागेको छ। यस सभाका सभा अध्यक्ष महोदय, सभा शिरोमणि डाक्टर चन्द्र कुमार राईज्यू, सचिव सूर्य श्रेष्ठज्यू, उपाध्यक्ष बिना हाङखिमज्यू, मेघमणि दाल सर, अनि कोषाध्यक्ष डिबी गुरुङज्यू, साथै सहसचिव जोगेन्द्रनाथ सविता सङ्कल्प। सम्मेलन भनेर चिनिने वस्तुगत आधार चाहिँ अहिले यहाँहरू हुनुहुन्छ। अब्जेक्टिभ बेस चाहिँ के हो भन्दा यहाँहरू हुनुहुन्छ। हामी टाढा बसेर यसो सघाउने बेला बखतमा आउने, धेरै बेर हामी धेरै वर्ष आएनौँ पनि। ठुला ठुला पहिरो भत्केर यो सम्मेलनमा यहाँहरूलाई थाहा छ। सम्मेलनका भित्तातिर पनि ढुँडी पऱ्यो होला, तर विचारमा चाहिँ ढुँडी परेको छैन, त्यति जनाउन खोज्छु। विचारमा चाहिँ ढुँडी पर्न दिँदैनौँ, हामी काम सानातिना केही गरि नै रहन्छौँ। र यति भूमिका निर्वाह गरेपछि मैले भन्नुपर्छ कर्णथामीबारे केही कुरो। हाम्रो अस्तित्वको घडेरी बलिदान दिवस भन्ने पुस्तक प्रकाशित गर्छु भनेर कर्णथामीले मलाई यसको भूमिका लेख्ने आग्रह गर्नुभयो। त्यो आग्रह मौखिक थिएन, उहाँले लिखित रूपमा दिनुभयो। लिखित रूपमा प्राप्त आग्रहको कदर गर्न मलाई मन लाग्छ। मैले सकि नसकी, जानी नजानी सानोतिनो एउटा भूमिका लेखेँ। आर्थिक सङ्कटको कारणले पुस्तक प्रकाशित हुन नपाउँदै उहाँको दुःखद निधन भयो। र कर्णथामी भनेको सबैले थाहा छ, सम्मेलन भनेकै कर्णथामी जस्तो पनि कतिको मनमा। डाक्टर महेश प्रधानले एक जग्गा लेखी पनि हाल्नुभयो, कर्णथामी चाहिँ नेसासको सास थियो भनेर लेख्नुभयो। के भन्नुभएको होला, उहाँले निकै गमेरै लेख्नु भएको होला। त्यसो गर्दा कर्णथामीबारे अब मैले केही भनिरहने कुरा आएन। उहाँबारे जति म भन्छु त्यो एउटा थोत्रो गन्थन मात्रै हुन्छ। तपाईँहरू थोत्रो गन्थन सुन्न आउनुभयो निश्चय नै होइन। केही मूल्यवान, केही ज्ञानवर्धक सूचनाका कुराहरू जान्न सुन्न आउनुभएको। र कर्णथामीबारे केही भन्नु छैन, मैले लेखिसकेको छु। यो पुस्तकमा छ, 4 पल्ट प्रकाशित भइसक्यो त्यो मैले लेखेको भूमिका चाहिँ। र तपाईँले धेरै पढिसक्नुभयो, धेरै बुझिसक्नुभयो भनेर म आश्वस्त छु, विश्वस्त छु। ती पढिसकेका कुरालाई दोहोऱ्याउनु पनि उचित लाग्दैन। र सम्मेलनमा कर्णथामी जस्तै हल्ला अलिकति कर्णथामी जस्तै व्यक्तिहरू नहुँदो हो त यो पनि ताला लागिसकेको हुन्थ्यो होला। उहाँहरू अन्तिम आफ्नो जिन्दगीको अन्तिम घडीसम्म पनि आइरहनु भयो, यो तपाईँलाई थाहा छ।
आज गर्न थाल्ने हुनुहुन्न। हामीले सोचेर बुझेर विचार गरेपछि, धेरै मन्थन गरेपछि सम्मेलन पुरस्कार चाहिँ कसलाई प्रदान गर्नुपर्ने भन्दा गर्न थाल्यौँ। उहाँले पनि 17वटा पुस्तक त लेख्नुभएकै हो। पहिलो साहित्य अकादमी अनुवाद पुरस्कार पनि उहाँलाई जुरेकै हो। विशेष गरी हिन्दी र बङ्गलामा पोख्त र प्रकाण्ड हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँसित सम्भवत ठुला प्रमाणपत्रहरूको बिटा चाहिँ थिएन होला, तर उहाँसित काम गर्ने दक्षता र क्षमता चाहिँ अनि डेडिकेसन, समर्पित भावना चाहिँ असाधारण थियो भन्ने म किटेरै भन्न सक्छु यति कुरा। र बङ्गलामा उहाँले जुन ज्ञान आर्जन गर्नुभयो त्यसको अर्कै कथा छ। हिन्दीमा जुन ज्ञान आर्जन गर्नुभयो त्यसको अर्कै कथा छ। त्यो कथाको इतिवृत्त दोहोऱ्याउनु उचित होइन, तपाईँलाई थाहा छ। र उहाँले जे जति लेख्नु भएको छ, जे जति पुस्तक प्रकाशित गर्नुभएको छ, कसै कहाँ कहीँ हो त्यो हुनसक्छ, तपाईँले जोगाड गर्नुहोस्। र उहाँ चाहिँ म महान साहित्यकार भन्नु हिचकिचाउँछु। उहाँ महान साहित्यकार त हुनुहुन्न होला, तर राम्रो साहित्यकार चाहिँ हुन्। किनभने राम्रो साहित्यकारहरू महान साहित्यकार पनि बन्न सक्छन्, अनि धेरैजना तथाकथित महानहरू चाहिँ राम्रा नहुन पनि सक्छन्। यस हिसाबले गर्दा उहाँ चाहिँ मलाई लाग्छ राम्रो साहित्यकार, मनले काम गर्ने मान्छे हुन्, लटरपटर काममा असन्तुष्टि जाहेर गर्ने मान्छे हुन्। र सानोतिनो भए पनि सीमित सङ्ख्यामै हामी भेला भए तापनि यो मध्य वर्किङ आवर्स, वर्किङ डेमा तपाईँहरूले आफ्नो आफ्नो कामधन्दा व्यस्तताहरूलाई एकातिर पन्साएर सम्मेलनको यो निमित्तलाई स्वीकार गरी जुन उपस्थिति दिनुभयो त्यसलाई धन्यवाद भनेर मोचो पार्न चाहन्न। तपाईँहरू त्योभन्दा माथि हुनुहुन्छ। कुनै समय यस्तो आउला सम्मेलन पनि चकाभक वेल फर्निस्ड र एकदम अटोमेटिक अल्ट्रा मोडर्न साउन्ड सिस्टम भएको र रिभल्भिङ मेज भएको त्यस्तो ठाउँमा बोल्ने त्यस्तो होला। त्यो दिनप्रति हामी प्रतीक्षा गरौँ। जोग्यान बात गर्नु हुँदैन यसरी, प्लिज बात नगर्नुहोस् ल। यति बेला कसैलाई बोलाएर घरमा टिभी हेर्नु थाल्नु जस्तै भए पनि पाहुना बोलाएर चाहिँ टिभीमा मस्त, त्यो मिनिमम कर्टेसी चाहिँ हुनुपर्छ हामीमा। अनि हामी सभ्य र भव्य प्रोग्राम चाहिँ त्यति बेला चाहिँ भव्य हुन्छ, नभए सभ्य मात्रै हुन्छ। र याद गर्नु पऱ्यो यस्तो प्रकारले। र मलाई असर बोल्न मन लाग्दैन, नबोलाऊ भन्छु म कहीँ पनि। भित्रबाट मुटु निचरेर बोलिरहेको बेला अरू मजाले बात गरेर त्यो मजा लाग्दैन, आनन्द लाग्दैन मलाई। बरु ठिकै छ बसिदिनु भइगयो। र कति ठाउँमा त यस्ताहरूलाई गेट पनि देखाउँछन्, दरवाजा देखाइदिन्छ, डोर इज देयर भनेर। मैले म आफैले सुनेको छु र त्यो चाहिँ विश्वासको कुरा हो। र यसो गर्दाखेरि हामी त्यतापट्टि नजाउँ। गर्न थाल्नेप्रति जुन हामीले श्रद्धा भावले उहाँको पुस्तक पनि सम्मेलनले प्रकाशित गरिदियो र सम्मेलनले उहाँलाई एउटा सानोतिनो भए पनि पुरस्कारले सम्मान गर्ने जुन कोसिस गर्यो, आज गरेको छ, त्यो ठुलो कुरो हो। यसबारे मैले केही भन्नु छैन। कर्णथानी कहिले जन्मनु हो र कहिले बित्नु हो, उहाँको पेसा के थियो, पहिलो प्रकाशित रचना कहाँ हो, ती सबै शोधार्थी विद्यार्थीहरूले गर्नुपर्ने कुरो। तपाईँ हामी साधारणहरूले साधारण प्रकारले बुझ्नुहुन्छ। त्यो भए पनि उहाँले कथा लेख्नुभयो, उपन्यास लेख्नुभयो, खण्डकाव्य लेख्नुभयो, कविता लेख्नुभयो, नाटक लेख्नुभयो, साहित्यको प्रायः सबैजसो विधामा उहाँले काम गर्नुभयो। र पुरस्कृत पनि साहित्य अकादमीबाट सबभन्दा पहिला अघि निवेदन गरे, पुरस्कृत हुनुभयो। त्यति भए पुग्यो। एक लगनी जिन्दगी, एक सरो जिन्दगी उहाँले राम्ररी जिउनुभयो। धेरै लेखिसकेको छु, लेखिसकेको कुरोलाई पुनरावृत्ति गर्नु ठिक छैन। टाढा टाढा तपाईँहरू जानुहुन्छ, मैले अलमल पार्नु हुँदैन। तपाईँहरू हाम्रो थोत्रो मन्थन भन्दा पनि सम्मेलनको यो सम्मान समारोहलाई प्राथमिकता दिएर उपस्थित हुनुभएको छ। यति निवेदन गरी यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद धेरै धेरै। हालाङ्कि खण्डकाव्य पश्चिम सिक्किमबाट पुरस्कृत कृति हो। उखान लोक प्रचलित कथाका व्याख्यान 2007 मा, मझेरी कविता सङ्ग्रह 2009, बाल सुधा सागर कथा सङ्ग्रह 2012,
अलौकिक मिलन उपन्यास 2013 तथा किरायको कोख उपन्यास 2018 उनका प्रकाशित कृति हुन्। उनका कतिपय कृतिहरू लिम्बू, मगर, अङ्ग्रेजी, हिन्दी आदि भाषामा अनुवाद भइसकेका छन्। उनले साहित्य अकादमी दिल्लीबाट प्रकाशित हुने नेपाली साहित्यिक पत्रिकाको सम्पादन सन् 1985 देखि 1990 सम्म गरेका थिए। उनी धेरै साहित्यिक तथा सामाजिक संस्थासँग संलग्न रहेर आज पर्यन्त साहित्य सेवामा जुटिरहेका छन्। यो उहाँको संक्षिप्त परिचय हो र उहाँको सम्बर्धना पत्र अब म पठन गर्न लागिरहेछु। भाषा र साहित्यको सम्बर्धना र उन्नयनका निम्ति यहाँले पुर्याउनु भए गुन्जायमान गरी उहाँलाई शिरताज, उहाँलाई साहित्यिक क्षेत्रमा अझ भविष्यका दायित्वहरू सुम्पिँदै अङ्गवस्त्र प्रदान गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलन साह्रै गौरवान्वित छ। यहाँको उपस्थिति र यहाँको कार्य निरन्तरताका लागि नेपाली साहित्य सम्मेलनले सधैँ उहाँलाई सम्मिलित तर्फबाट स्मृतिचरण प्रदान गरिरहेका छौँ। सम्बन्धित व्यक्तिको मञ्चदेखि अघिल्लोपट्टि बस्नुभएका जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई म पुष्पाञ्जली अर्पण गर्दै मेरो केही शब्दहरू राख्न चाहन्छु। प्रेसका मित्रगण तपाईँहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट नमन गर्दै मेरो वक्तव्य सुरु गर्न चाहन्छु। आजको धन्यमय आज मेरो साहित्यिक इतिहासमा कुनै सांसदले मलाई फुलमाला गर्नु नेपाली साहित्य सम्मेलनद्वारा मेरो लागि एउटा ठुलो ऐतिहासिक काम भएको छ। त्यसको लागि सांसद महोदयलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। आज मलाई लाग्दैछ यो साहित्य सम्मेलनमा प्रथमपल्ट होला कोही साहित्य मुख्य अतिथि भएर आउनु भएको, तपाईँहरूले इतिहास कोट्याउँदा हुन्छ। मैले यस्तो पनि सांसद देखेको छु, कमलराई शास्त्री त्यहाँ खस्नुभयो, हामी गान्तोकबाट उडेर आयौँ उहाँको मलामी गर्न जानुको लागि। त्यहाँ माथिका नाराको छेउमा डाक्टर जीवनराम पनि हुनुहुन्थ्यो। हामी थुप्रो साहित्यकारहरू सिक्किमबाट आएका थियौँ, तर त्यतिखेरको एकजनाका काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, उहाँ चाहिँ खिड्कीबाट हेर्नुहुन्थ्यो। त्यहाँदेखि मलाई गला साह्रो मुटु दुख्यो। आज सांसद यहाँ प्रत्यक्ष रूपमा आउनु एउटा हाम्रो लागि सौभाग्य मात्रै होइन, नेपाली साहित्यको लागि एउटा ठुलो एउटा के भन्नु एउटा विषयवस्तु जसले गर्दा हाम्रो उर्वरक भूमि पाएको मैले अनुभव गरेँ। सांसद महोदयलाई बहुत बहुत धन्यवाद। हेर्नुहोस्, म बेसी कुरा गर्दिनँ, एक दुईवटा प्रेमका कुरा गर्छु। प्रेमले तानेर मलाई ल्याएको, प्रेमले गर्दा मैले यहाँ दार्जिलिङ खरसाङलाई ससुराली बनाएँ। प्रेमले गर्दाखेरि आज हाम्रो यति साह्रो राम्रो सम्बन्ध स्थापित भएको छ। प्रेम के चिज हो र प्रेम बनाउन थाल्नु है। प्रेम चाहिँ उम्लेर आउँछ, आनन्द मोहित गराउँछ। कृष्णलाई गोपीहरूले प्यार गरेछ। कृष्णजीले कसले कति बेला प्यारो गर्नुपर्छ भनेर यसो विचार गरेर उहाँ चाहिँ लड्नु भयो जस्तो टाउको दुख्यो भनेर सुत्नु भएछ। रुक्मिणीले आएर टाउको बेचिदिनु भएछ र अरूले सबले आए नारद मुनि पनि आउनु भयो। तपाईँ अघि डाक्टर जीवनरामले भनेको सुन्नुहोस् है, मैले भनेको होइन नि। अहिले चाहिँ सभा जस्तो लाग्यो। गुनामन्त्रमा भनिएको छ, अनार दाना दाँतका लहर खुलेर हाँसन, तिमीले हाँसे म हाँस्न सक्छु इन्द्रको आसन। हाम्रो साहित्यिक कार्यक्रममा शोक समारोह यस्तो गर्नु पर्दाखेरि त मजा आउँदैन नि त। त्यसले गर्दाखेरि अलिकति
प्रेम भावका कुराहरू होस्, साहित्यमा रस होस्, अलङ्कार होस्, साहित्यमा साहित्य बगोस्, साहित्य फुलोस् फलोस्। र कृष्णजी रुक्मिणीले टाउको टिप्दा नारद मुनि आउनुभयो। उहाँले भन्नुभयो जसले उसको खुट्टाको धुलोले अब के गर्दा चाहिँ जाति हुन्छ भन्दाखेरि ठुल्ठुला वैद्य आए के गर्दा जाति हुन्छ भन्दा चाहिँ जसले उसको खुट्टाको धुलोले मलाई टिका लगाइदिन्छ म जाति हुन्छु भन्नुभयो कृष्ण। सबैजनाले आँट गरेनन्। अब भगवान्लाई कसले चाहिँ धुलो टिको लाउने, तर गोपीहरूले सुने यो कुरा दिन उनीहरूको फरियाद के अरे उहाँहरूको च्यादरमा सबैले आफ्नो धुलो टक्केका हालेर दिएर गए र कृष्ण भगवान्ले भन्नुभयो उहाँले त्यसको टिका लगाइदिए। त गोपीहरूलाई सोधेर तिमीले यस्तो अनर्थ्य काम गर्यौ, यस्तो भगवान्माथि तिमीले गर्यौ भनेर भन्दाखेरि तिमीलाई अब नर्कमा हुन्छ। तर जसलाई म प्रेम गर्छु त्यो मान्छे जाति हुन्छ भने म 7 जन्मसम्म पनि नर्कमा बस्छु तयार छु भनेको त्यो प्रेमको पराकाष्ठ। र आज म तपाईँहरू बिचमा एउटा प्रेमको कविता भनेर म यहाँबाट बिदा लिन्छु। तपाईँहरू आफ्नो मान्छे हो मेरो, जहाँ छ आफ्नो ती आगो ताप्नु, प्रेम उही पलाउँछ, मुटुको बिच पिरले खिच्छ, बिछुरमा जन्माउँछ। उहाँ चाहिँ उर्दूमा भन्छ, नेपालीमा चाहिँ साधु भन्नुहोस्। अब मैले त्यसरी भन्दा तपाईँले साधु साधु भन्नुहोस् है। जहाँ छ आफ्नो ती आगो ताप्नु, प्रेमै पलाउँछ, मुटुको बिच किरणले खिच्छ, बिछोडमा जलाउँछ। जुन समाज सभ्य आँखा कमजोरी छ, जुन समाज सभ्य प्रेम हुन्छ दिव्य, विश्व नै रमाउँछ। आन्तरिक माया आस्थाको छाया विश्वासले जन्माउँछ। प्रेममा विश्वास भएन भने हुँदैन। आत्मामा केन्द्र प्रेमका चन्द्र, घर घडी उत्पन्न, भावना स्वास्थ्य प्रेममा मस्त, सुविचार सम्पन्न। मायाले दिन्छ सम्मान मिल्छ, सुरक्षा सर्वदा भावना खुल्छ, स्वतन्त्र डुल्छ पराधीन नहुँदा। संस्कारै प्रेम अपेक्षा कम, चुम्बीको बेहार, ठिकादार पापी अत्याचार माथि हुनेछ संहार। प्रेमको अभाव, इफ देयर इज नो लभ, प्रेमको अभाव मानसिक दबाव जीवन सुस्ताउँछ। प्रेमको झल्को पाए एक पलको भित्री मन मुस्काउँछ। स्वार्थका प्रेमी केही छैन पनि रहन्छन् अल्पेर, मितको हित नसोचे प्रीत खाट हुन्छ जलेर। स्वभावमा सिधा गर्दछन् बिदा, विश्वास हराए प्रेमको दैलो, खाली त्यो थैलो बन्धले गराए। दीर्घायुपति होस् लामो अति, सिन्दुर सजाई। लेडिजले जति लामो सिन्दुर लगाए त्यति लामो पतिको आयु होस् भनेर भन्छ। दीर्घायुपति होस् लामो अति, सिन्दुर लम्ब्याई। स्त्रीको भक्ति प्रेमको शक्ति सिन्दुरमा सजाई। यस्तै हो भने मैले जाने हनुमान प्रेममा, मारुत वायु रामको आयु सिन्दुरले अङ्गमा। हनुमानजीले सबैलाई लामो हुन्छ उहाँको आयु, रामको आयु भनेर जिउभरि पहेँलो बनाएको छ नि, सिन्दुर लगाएको छ। र यो प्रेमको कारणले गर्दाखेरि आज तपाईँहरूको प्रेमले गर्दाखेरि सांसद महोदयको कतिवटा काम छोडेर यहाँ हाम्रो बिचमा उपस्थित हुनुभयो। तपाईँहरू आज मसँग मैले भएका कुराहरू राम्रो प्रकारले सुनिदिनु भयो। भन्ने मान्छे धेरै हुन्छन्, भन्नेलाई फुलको माला मात्रै, सुन्नेलाई सुनको माला तपाईँहरूलाई, र मेरो कुरा सुनिदिनु भयो। त्यसको लागि म आन्तरिक हृदयबाट नमन गर्दै म तपाईँहरूको बिदा लिन चाहन्छु। सर्वप्रथम त म क्षमा चाहन्छु। दार्जिलिङ यो सिजनले गर्दा होला आज ट्राफिक बेसी नै थियो र म अलिक ढिलो भएँ।
सर्वप्रथम त यस पवित्र स्थलमा यसरी अतिथिको रूपमा आउनु पाउने मेरा लागि भाग्यको कुरा हो। म साहित्यको कुनै पण्डित त होइन, तर भए तापनि मेरो जातिप्रति मेरो माया र साहित्य र भाषाप्रति मेरो माया र निष्ठामा केही पनि कमी तपाईहरुले कहिल्यै पनि पाउनु हुने छैन। यो पवित्र मन्दिर अघि सम्भाषणमा पनि उहाँले राख्नुभयो, हाम्रा त्रिनेत्रको अथक प्रयासले यो बन्नेको यो पवित्र मन्दिर सुदापा भनेर हामीहरू सबै जान्ने गर्छौं। सूर्य विक्रमज्यू, धरणीधर शर्माज्यू, डाक्टर पारसमणि प्रधानज्यूको अथक प्रयासले आज यो मन्दिर एउटा सम्पूर्ण नेपाली भाषी र विशेष गरेर 1.5 करोड जति पनि हामीहरू गोर्खा जाति भारत देशमा बसोबास गर्नेछौँ, हाम्रो लागि एउटा मुकुट एउटा चिनारी जस्तो भएर एउटा मन्दिर पवित्र रूपमा उभिरहेको छ। र म यस संस्थाका वर्तमानका अध्यक्ष आदरणीय डाक्टर सीके राईज्यू र सँगसँगै आजका हाम्रा यस कार्यक्रमका विशेष अतिथि डाक्टर शंकर देव ढकालज्यू, हरि विष्टज्यू, आदरणीय गोपीचंद प्रधानज्यू, परम आदरणीय गंगामाया थापाज्यू, परम आदरणीय डाक्टर जीवनज्यू, सचिन रायज्यू, प्रेम प्रधानज्यू र एकचोटि फेरि पनि सम्पूर्ण जाति प्रेमी, सम्पूर्ण साहित्य प्रेमी र सम्पूर्ण भाषा प्रेमी सबैलाई एकमुष्टमा म नमस्कार गर्न चाहन्छु। र नेपाली साहित्य सम्मेलन लगभग 100 साल शताब्दी वर्ष नाग्न आँटेको छ। आज 98 सालको स्थापना दिवस यस कार्यक्रममा हामीहरू सबै भेला भएका छौँ। धेरै व्यक्तिहरूको ठुलो योगदान यो संस्थालाई खडा गर्नमा छ र त्यति मात्रै नभएर दार्जिलिङ विशेष गरेर हेर्नु भने हामीहरू सबै गोर्खा जातिका लागि मुकुट जस्तो भएर आजसम्म हामीलाई एक मुष्टमा जोडेर राख्ने काम दार्जिलिङ र दार्जिलिङका साहित्यकारले गरिरहेका छन्। यस्तो पवित्र स्थल जहाँ पादरी गंगा प्रसादज्यू, इन्द्रबहादुर रायज्यू, शिवकुमार रायज्यू, रूपनारायण सिंहज्यू, पारिजात विष्णुकुमारी वाइबाज्यू अनि अगमसिंह गिरिज्यू जस्ता महान व्यक्ति विभूति को यो गाउँ आफ्नो थलो वा यस्ता महान साहित्यकार भनौं, रचनाकार भनौं, आज सम्पूर्ण हामीहरू गोर्खा जाति आफैलाई भाग्यमानी हामीहरू ठान्छौं कि यस्ता पुर्खाका हामीहरू पनि सन्तान हौं भनेर। यो साहित्य नेपाली साहित्य सम्मेलनले हाम्रो भाषालाई पनि जोगाएको छ, हाम्रो साहित्यलाई पनि जोगाएको छ, हाम्रो संस्कृति र परम्परालाई पनि जोगाएको छ। र खाली यो एउटा साहित्य मात्र होइन, वास्तवमा हेर्नु भने मैले अघि भने जस्तै यो गोर्खा जातिका लागि अहिले सुबुन एउटा चिनारी भएर उभिरहेको छ। र हाम्रो भाषा र साहित्य हेर्नुहोस्, म हिजो अस्ति देहरादून पनि गए, धर्मशाला हिमाचलमा पनि गए, हामीहरू सबैको कमन आइडेन्टिटी चाहिँ के रहेछ भन्दा यही भाषा रहेछ। तपाईले मैले बोले जस्तै
अरू त केही त मिल्दैन। कसैको नाक सानो छ, कसैको ठुलो छ, कसैको कान अर्कै प्रकारको छ। तर यही भाषाले गर्दा आज सम्पूर्ण 1.5 करोड गोर्खा हामीहरू एक भएर बाँचेका छौँ। भन्न त गर्छु हामीहरूको नसामा बग्ने रगत पनि एउटै हो भनेर, त्यो रगतको कलर त धेरै जातिको पनि एउटै हुनसक्छ, तर तपाईँ र हामीहरूका लागि एउटा कमन आइडेन्टिटी भनेको यही नेपाली भाषा, यही गोर्खा भाषा र यही हाम्रो साहित्य मात्रै हो। र यस्ता हाम्रो चिनारी बोक्ने संस्थाका महान व्यक्तिहरूलाई म फेरि पनि एकचोटि नमन गर्न चाहन्छु। मैले अघि भने जस्तै म कुनै साहित्यको पण्डित त होइन, तर मेरो भाषालाई, मेरो जातिलाई, मेरो साहित्यलाई म पनि तपाईहरू जत्तिकै माया गर्छु र आउँदो दिनमा परेका बेलामा म हमेसा तपाईहरुका साथमा उभिएको हुन्छु। तपाईहरु विश्वास राख्नुहोस्। पहिला पनि 1-2 साल अगाडि सायद मैले संस्थाका अध्यक्षहरू आउँदाखेरि मैले भनेको थिएँ म सांसदको कोषबाट म 10 लाख रुपैयाँ सहयोग राशिका रूपमा दिन्छु भनेर। अहिले उहाँले भन्नुहुँदै थियो काम अझै हामीले बढाएका छौं भनेर। मैले आज यो पनि घोषणा गर्दैछु, मेरो सांसद निधिबाट भए तापनि व्यक्तिगत रूपले भए पनि म 25 लाख रुपैयाँ संस्थाका लागि एउटा सहयोगका रूपमा, हुन त यो सबै मेरो मेयरसँग भएको केही पनि मेरो होइन, यो सबै मेरा जातिका लागि हो। राजनीतिमा आउनु मेरो कुनै पेशा पनि होइन, हेर्नुहोस् मलाई खाँचो पनि थिएन, तर मैले आवश्यकता चाहिँ म देख्दै छु। हुन त हो राजनीतिमा कुनै पोलिटिकल पार्टीको लेभल लाग्दाखेरि धेरै ठाउँमा गाह्रो पनि हुन्छ, किनभने हामीहरूको राजनेताको चरित्र अहिलेसम्म त्यस्तै भइरहेको छ। त्यो पास्टको चरित्रले गर्दा धेरै ठाउँमा राजनीतिबाट म जुडेको व्यक्ति हो भन्न पनि बेला बेला शरम लागेर आउँछ। तर भए पनि यो राजनीति मैले मेरा लागि व्यक्तिगत स्वार्थका लागि गरेको होइन। यो राजनीति मैले मेरा जातिका लागि गरेको हो, मेरा भाषाका लागि गरेको हो, मेरा साहित्यका लागि गरेको हो, गोर्खा जातिको चिनारीका लागि गरेको हो। समय लाग्दैछ, त्यो पनि कुरा म बुझ्छु, अझै लाग्न पनि सक्छ, तर जति पनि गोर्खा जातिले यस देशमा दुःख पाएका छन्, विश्वास राख्नुहोस् आउँदो दिनमा यो दुःख हाम्रो भावी पिढीले भोग्नु पर्दैन। मलाई थाहा छैन कसले गर्छ, केन्द्रले गर्छ कि राज्यले गर्छ, तर गोर्खा जातिले चाहेको सपना पूरा भएको हुनुपर्छ। त्यसका लागि म अथक प्रयास पनि गरिरहेको छु। मलाई कसैको बाउको पनि केही डर छैन, मलाई 24 मा टिकट दिन्छ दिँदैन भने पनि मलाई त्यसको केही आवश्यकता पनि म देख्दिनँ पनि, ठान्दिनँ पनि। तर यति नै होस्, धेरै दुःख देखे, धेरै मर्म परेको मैले बुझे। दार्जिलिङ होस्, तराई होस्, डुवर्स होस्, देहरादून होस्, हिमाचल होस्, मणिपुर होस्, नर्थ इस्टको कुनै कुना काप्चा होस्, हामीहरूलाई त आवश्यकता पर्दा खाली युज मात्रै गरे। अहिले पोलिटिकली हामीहरू सायद त्यो बढी संख्या नहुँदाखेरि आज हामीहरू छुट्टेर अलग्गै माइनोरिटी पनि के भन्नु पर्यो त्यसले त बेसी सुविधा पाउँदैछ, तर गोर्खा जातिले पाएको छैन, यो सत्य हो। तर यो देश भारत र भारत देशको संविधानले तपाईलाई मलाई सम्पूर्णलाई बराबर अधिकार दिएको छ र त्यसको प्रयोग हामीले सम्पूर्णले गर्नुपर्छ। साहित्यकार भएर खाली किताब लेखेर बस्दा मात्रै पनि जाति र समाजको उद्धार हुँदैन। हामीले यो कुरा सम्पूर्णले सोच्नुपर्छ। आज हामीहरू ठुलो ठुलो सम्मेलन गरौँला, कार्यक्रम र बौद्धिक गरौँला, कविता पनि सुनौला, गान पनि गाउँला, डान्स गाना राम्रो परे त्यसमा नाच्ने पनि काम गरौँला, तर हेर्नुहोस्
भविष्य अँध्यारो छ। राजनीतिबाट पार्लियामेन्टबाट के गर्नुपर्छ म गर्छु, छाती ठोकेर भन्दैछु। म भारत सरकारदेखि हुन्छ, बङ्गाल सरकारदेखि हुन्छ, म कुनै सरकारको अहिले नाम त लिदिन, तर हुने ठाउँ मलाई पनि थाहा छ। त्यही ठाउँबाट गोर्खा जातिको उद्धार गर्ने राजनीतिक रूपले र संवैधानिक रूपले त म गर्छु। तर अरू काम हामीले पनि गर्नुपर्छ। खाली गाली दिएर मात्रै पनि हुँदैन। साहित्यकार र इन्टेलेक्चुअल लोभी खाली चुप लागेर लेखेर मात्रै लेखेर फेसबुकमा गर्दा पनि हुँदैन। बढ्नुपर्छ। अगर समाजमा कलंक लाग्दैछ, समाज पछाडि जाँदैछ, समाजलाई दुःख छ भने तो समाजका सम्पूर्ण व्यक्तिहरू राजनीति सोचेर पछि बस्नु हुँदैन, अगाडि निस्केको हुनुपर्छ, समाजलाई बचाएको हुनुपर्छ। अनि मात्रै तपाईँ मरेर माथि जाँदा सबैले याद गर्नेछन्। म देहरादून गए, हिमाचल गए। अब यसरी नै नेपाली साहित्य सम्मेलन भनेका नाम छन्, तर नेपाली नै बोल्न जान्दैन। अब जुन कमन आइडेन्टिटी छ, जुन भाषाले गर्दा तपाईँ र हामीहरू 1.5 करोड भन्छौँ, भोलि खोज्दाखेरि हेर्नुहोस् 10 लाख पनि भेटिँदैन। त बोल्नै त जान्दैन त कहाँबाट खोज्नु? को अब यो भाषा चाहिँ कसरी जोगाउने हामीहरूले? अब बोल्नै जानिँदैन भने तपाईले लेखेको साहित्य चाहिँ कहाँबाट पढ्नु? त्यो पनि काम लाग्दैन। त्यही भएर म सम्पूर्ण सबै संस्थाहरूलाई, विशेष गरेर मैले उहाँ दाजुलाई पनि अघि भने, म 25 लाख त दिँदैछु, तर म मान्छे बिजनेसबाट पनि जोडेको मान्छे, फ्रीमा त म केही पनि दिन्न। फ्रीमा दियो भने त हेर्नुहोस् कसैले मन, फ्रीको त फेरि भेल्यु पनि हुँदैन रहेछ। अलि महँगो गोजीबाट केही दिनु पर्दा मात्रै त्यसको मात्रै दाम हुन्छ, त्यसको मात्रै सम्मान हुँदो रहेछ। मैले डाक्टर साहबलाई रिक्वेस्ट गरेँ, देहरादूनतिर, हिमाचलतिर हामीहरूका आफन्त भाइहरूलाई, बहिनीहरूलाई नेपाली पढाउनुपर्छ। नर्थ इस्टमा बसोबास गर्ने हाम्रा आफन्तहरूलाई नेपाली पढाउनुपर्छ। अरू बिर्सिनुहोस्, मैले अघि नै भने गोर्खाल्यान्ड चाहिएको सबैलाई हो। रगतमा एक थोपो खुन बाँचिन्जेल त्यसका लागि म प्रयास गर्छु। नाम के हुन्छ त्यतातिर नजानु, तर गोर्खाले सोचेको र देखेको सपना झनै त्यत्तिकै तपाईहरू पाउनुहुन्छ, विश्वास राख्नुहोस्। अरू 11 जाति सानसाना कुरा भनेका ती हुँदै गर्छन्, ती सबै हुन्छन्। तर मैले विशेष जोड दिन चाहेको चाहिँ हामीहरू 1.5 करोड छौँ, यसलाई जोगाएर राख्नुपर्छ। भोलि घर थलो चाहियो भन्छौँ हामीहरू, माटो चाहियो भन्छौँ हामीहरू। अब सबै पाइला लिएर त्यो दिनु कसलाई? कि अर्कैलाई बेचिदिनु, कि लिजमा दिनु, चिया बगान लिजमा देख्छु। आफ्नो मान्छे त चाहियो नि त। अब आफ्नो मान्छे चाहियो भने त्यो मान्छेलाई जोगाउने चाहिँ यो हाम्रो नेपाली र गोर्खा भाषा मात्रै। यो भाषालाई बचाउनका लागि मैले हिमाचलमा हेरेँ, तपाईहरुले नेपाली मजाले बोल्न सिक्नु, केटाकेटीलाई सिकाउनु, टिचरै छैनन्, शिक्षाको अभाव छ। मैले दाजुलाई त्यही भने, यहाँ जति पनि अब त्यो पनि एउटा कला हो, भाषा पढाउन पनि सिधै ठाडो मैले बोलेको भाषाले त नेपाली पढाइदैन होला। अलिक त्यसमा साहित्यको पनि मिश्रण हुनु पर्यो, अलिक बोली पनि मिठो हुनु पर्यो। अलिकति उहाँ दाजुले अघि सुनाए जस्तै प्रेमको कथा भए पनि अलिकति कथा र कहानी पनि त्यसमा हुनु पर्यो। र सम्पूर्ण मिश्रण गरेर पढाउने त्यस्ता व्यक्तिहरू तपाईहरु खोज्नुहोस्। म चाहन्छु यो डिजिटल युगका जग्गामा हामीहरू हिमाचलको धर्मशालामै गएर पढाउनु पर्छ भन्ने केही पनि छैन, देहरादूनमै बसेर पढाउनु पर्छ भन्ने केही पनि छैन। हिजो आज त अनलाइन क्लासले बिजनेस धन्दा सबै काम, आज त राजनीति पनि अनलाइन भइरहेछ। जब पोलिटिकल पार्टीले राजनीति अनलाइन गरेर जितिरहेका छन् भने मलाई लाग्छ हामीहरू सबै मिलेर आफ्नो भाषा
जोगाउनका लागि, आफ्ना मान्छेलाई बचाउनका लागि हामीले प्रयास गर्नुपर्छ र विशेष गरेर दार्जिलिङको योगदान चाहिँ त्यसमा सबैभन्दा बढी हुनुपर्छ। किनभने गोर्खा जातिको मुकुट हो, किपट हो। अब त्यसको प्रमाण पनि त हामीले दिनु पर्यो। पुर्खाले दे, वर्तमानका हामीहरू सबैले पनि दिनु पर्यो। म हामीहरूका एलायन्स पार्टीका साथीहरूलाई भन्छु, हेर साथी हो, जिम्मेदारी त तिमीले त केही छैन, बिजेपीलाई गाली गर्दा भइहाल्छ, देन भनौँ, चुप लागेर बसो। तर मलाई त त्यसो गर्न पनि म पाउँदिनँ। र त्योभन्दा पनि बढी चाहिँ मेरो जिम्मेदारी अझै बढी किन छ भने सायद म त्यति भाग्यमानी थिइनँ होला। यो दार्जिलिङको माटामा मैले जन्म लिन त पाइनँ। म मणिपुरमा जन्मे, तर मणिपुरमा जन्मे तापनि मेरो नसामा बग्ने खुन र रगत एउटै हो। तपाईँ र हामीहरू एउटै परिवार हो। तपाईँ र मैले बोल्ने भाषा पनि एउटै हो भन्ने प्रमाण पनि मैले त दिनु छ। म ऋणी छु दार्जिलिङको, दार्जिलिङका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैको म ऋणी छु। म कहाँ जन्मे, कहिले नदेखेको मान्छे, यत्रो विधि भोट दिएर तपाईँहरूले मलाई जिताउनु भयो। त्यही भएर पनि म त प्रुफ गर्नु छ। अनि गोर्खा जाति हो, मार्शल जाति हो, हार्न गोर्खा जातिले कहिले पनि जान्दैन। पोलिटिकली पनि हामीहरू मजबुत हुनुपर्छ। सामाजिक रूपले तपाईँहरूले काम गरिराख्नु भएको छ। आउँदो दिनमा भावी पिँढीका लागि आर्थिक रूपमा पनि हामीले मजबुती दिनुपर्छ। नभए मान्छेले किन्दै गर्छ, सामान किने जस्तो हाम्रा जातिलाई त किनी बसिरहेको छ अहिले। र 2-4 जना हामीहरूका व्यक्तिहरूले गर्दा हामीहरू पनि बिकिरहेका छौँ। अब यो सम्पूर्णलाई हामीले समाप्त गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको ठुलो योगदान छ, यत्रो ठुलो सेवा तपाईँहरूले पुर्याइराख्नु भएको छ गोर्खा जातिका लागि। यो सबै कुरा म कुनै सांसद भएर बोलेको होइन। म तपाईँहरूकै आफन्त, आफ्नै छोरो भएर मैले यो सबै कुराहरू राखेको। मलाई पनि दुःख लाग्छ यो सबै कुरो हेर्दाखेरि। तर निराशा आउनु दिनु हुँदैन। हेर्नुहोस्, तपाईले ठान्नुभयो भने जे पनि ठान्नुहुन्छ त्यो तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। हामीहरू सम्पूर्णका भित्रमा भगवानले वास गर्छन्। मेरा भित्रमा पनि, तपाईका भित्रमा पनि भगवानले नै वास गर्छन्। तर हामीहरूले आफ्नो शक्तिलाई हामीले पहिचान्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ। त्यो पोटेन्शियलले अगर हामीहरू सोच्यौं भने यो नकारात्मक नेगेटिभ कुराहरू हुँदै गर्छ। म साह्रै परवाह गर्दिनँ। गडाङ गुडुङ बढेर अगाडि चल भाइ भनेर हिँडिहाल्छु। नेगेटिभतिर नजाउँ। हाम्रा पुर्खाहरूले हामीलाई जे होस् एउटा सम्मान दिएका छन्। यसमा 100 वर्षका धेरै सङ्घ संस्थाहरू आज देशभरिमै खडा भएका छन्, सेवा पुर्याउँदैछन्। र यसलाई बचाउने भनेको चाहिँ खाली बचाएर त्यतिकै राखिराख्ने मात्रै पनि होइन। यो ज्ञान भनेको, यो सेवा भनेको बाँड्दै गर्नुपर्छ। बाँड्दै जति बाँड्नुहुन्छ त्यति ठुलो हुन्छ। अब यो नलेज र ज्ञान चाहिँ भित्रै राख्यो भने के को बढ्दो घट्दै जान्छ, बिर्सिँदै जान्छ। 1-2 दिन नेपाली बोल्नै बिर्सिन्छ। र म चाहन्छु यो संस्था खाली दार्जिलिङ यो भेगमा मात्रै होइन, तराई डुवर्स मात्रै होइन, सम्पूर्ण देशभरिमा फैलोस्। अनलाइन भएर हुन्छ कि डिजिटल, यत्र महान व्यक्तित्वहरू हेर्नुहोस्, 8-9 जना एकैचोटि एउटै मञ्चमा बस्नु भएको छ। हामीहरूको ठुलो कर्तव्य छ। दार्जिलिङ प्रति 1.5 करोड गोर्खा जातिका सम्पूर्ण व्यक्तिहरूले एउटा ठुलो आस्था र आशा राखेका छन्। हेर्नुहोस्, यहाँ बन्द हुन्छ, भोकै मान्छे मणिपुरमा बस्छ। अब किन बस्छ मलाई थाहा छैन। त्यो माया त हो, अघि दाजुले प्रेम भनिहाल्नु भयो। त्यही मायाले गर्दा हामीहरू यहाँनिर अमेरिकामा बन्द हुँदा, हामीहरूको क्षेत्रमा हडताल हुँदा मणिपुरको मान्छे एक छाक बसेर भए पनि अमेरिका लागि बस्छ। र हामीहरूको भूमिका सम्पूर्ण भारतभरिमै धेरै ठुलो छ जस्तो मलाई लाग्छ। फेरि एउटा तपाईहरुलाई अन्तमा यही भन्न निवेदन गर्न चाहन्छु, भाषालाई जोगाउँ, भाषालाई अगाडि बढाउँ, साहित्यलाई अगाडि बढाउँ। मैले जे गर्नुपर्ने हो भन्नुहोस्। भारत सरकार पनि यत्र विभिन्न योजनाहरू छन्। तपाईहरु कुनै दिन आउनुहोस्, बसौँ, छलफल गरौँ,
के गर्न सकिन्छ। हेर्नुहोस्, एक्लै गरे भन्दा पनि भारत सरकार साथमा भइदियो भने अझै हामीले यसलाई विस्तार तेज गतिका साथमा हामीहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अरू विश्वास राख्नुहोस्, अब यो कालो बादल छाड्दै जाने दिन गोर्खा जातिको पनि आएको छ जस्तो मलाई लाग्छ। अहिले हिजो आज जुन उथल पुथल चल्दैछ यसलाई त म त यसो यो रमिता हेर्दा त अझै मजामा आउँदैछ, भएको हाल्छ कि जस्तो छ। त्यही भएर विश्वास राख्नुहोस्, नहुन्जेल म राजनीति पनि छोड्दिनँ, मेरो जातिलाई पनि छोड्दिनँ, यति विश्वास तपाईँहरूलाई म दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भारत माता की जय। पनि नेपाली साहित्य सम्मेलनले को शुभ उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म हार्दिक स्वागत जनाउँदै मेरो सानो वक्तव्य यहाँ प्रस्तुत गरिरहेछु। यस समारोहका अध्यक्ष डाक्टर सीके राईज्यू, प्रमुख अतिथि हाम्रा एमपी श्री राजु विष्टज्यू, विशिष्ट अतिथि डाक्टर शङ्करदेव ढकालज्यू, यस समारोहका अतिथि श्री मधुसूदन विष्टज्यू, श्री कर्ण धामीका दिदी श्रीमती गङ्गामाया थापाज्यू, बहिनी गङ्गामाया थापाज्यू, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष, विभिन्न स्थानबाट आउनुभएका विभिन्न महानुभावहरू, गोधुनी सभका अध्यक्षज्यू, मणिपुरबाट आउनुभएका राहुलज्यू, अनि कविता वाचक एम प्रतीकज्यू, सीताराम काफ्लेज्यू, गकुल रसाईजी, सुकराज दियाली एवं उषा किरण सत्यदर्शी र शङ्कर प्रधानज्यू, यहाँहरूलाई सबैको तर्फबाट हार्दिक स्वागत जनाउँदै मेरो सानो वक्तव्य प्रस्तुत गर्दछु। सन् 1939 सालदेखि स्थापित भएको विश्व बुक हाउस, जो दार्जिलिङको ब्यारेक मोटर स्ट्यान्डमा स्थापित भएको थियो, त्यति भर्खर स्वतन्त्र भएपछि नेपाली भाषा साहित्यको पनि प्रचार प्रसार भइरहेको बेलामा डाक्टर विष्टले आफ्नो व्यवसाय पुस्तक बिक्रीबाट चलाउनु भएको थियो। त्यसै समयदेखि हामीलाई थाहा छ डाक्टर विष्टको क्यालेन्डर, जो आजसम्म हामी पाइरहेका छौँ। अहिलेसम्म 60 वर्षभन्दा ज्यादा 70 वर्ष जति भइसक्यो होला यो संस्थाले विभिन्न रूपमा नेपाली भाषा साहित्यको प्रचार प्रसार र सेवा गरिरहेको नै छ। र हालमा यस संस्थाका स्वामी श्री मधुसूदन विष्टले आफ्नो प्रकाशन कार्यमा धेरै कार्यहरू गरिरहेका छन्। उहाँ स्वयं नेपाली भाषा साहित्यमा एमए गरेका व्यक्ति हुन् र भाषा साहित्यप्रति उहाँको अगाध प्रेम छ। नोक्सानी खाएर पनि भाषा साहित्यका साहित्यिक पुस्तकहरू प्रकाशन गरि नै रहेका छन्। सन् 1949 सालदेखि जति पनि पुस्तकहरू प्रकाशित भएका थिए त्यस समयका पुस्तकहरू सम्मेलनले प्रकाशन गरेका कथाकुसुम, अच्छा राई रहस्यका पुस्तकहरू, इन्द्रबहादुर राईका पुस्तकहरू, रामकृष्ण शर्माका पुस्तकहरू आदि पुस्तकहरू बिक्री गर्दै स्थापना भएको यो संस्थाले ठुलो काम गरिरहेको छ।
अहिले मधुसूदन विष्टले स्वयं एक बाल साहित्यकार पनि हुनुहुन्छ। उहाँले बाल साहित्य सम्बन्धमा धेरै पुस्तकहरू सम्पादन पनि गर्नुभएको छ। बाल साहित्य सम्बन्धमा उहाँले 6वटा मौलिक पुस्तकहरू पनि लेखिसक्नु भएको छ र यस्ता महान व्यक्तिलाई सम्मेलनले आज कदर गरिरहेको छ। यस समारोहमा श्री मधुसूदन विष्ट उपस्थित हुनुभएको छ। अर्को राम्रो कुरो के छ भने सम्मेलनको आफ्नै डिक्सनरी प्रकाशन हुनुपर्छ भन्ने हामीलाई धेरै महसुस गरिरहेको थियौँ हामीले र यस पुस्तकको अब भविष्यमा प्रकाशनको निम्ति पनि उहाँले प्रकाशन गर्नुहुने वचन दिइसक्नु भएको छ। जसरी नेपालमा नेपालको एकाडेमीले आफ्नो डिक्सनरी प्रकाशन गरेको छ, नेपाली साहित्य सम्मेलनले पनि आफ्नो मानक पुस्तक डिक्सनरी भविष्यमा प्रकाशन गर्नेछ र उहाँबाट हामीले यो कुरो उहाँको स्वीकृति भइसकेको छ र म सम्मेलनको तर्फबाट उहाँलाई हार्दिक अभिनन्दन र बधाई टक्राउँदछु। यसबाहेक पनि हालैमा उहाँले एउटा पुस्तक प्रकाशन गर्नुभएको छ नेपाली साहित्य सम्मेलनको निम्ति। नेपाली भाषा साहित्यमा मानकीकरण वर्तनीको मानकीकरण जो नेपाली भाषा साहित्य सम्बन्धमा हिज्जेहरू सम्बन्ध छ अनि यसको मानकीकरण कसरी हुनुपर्छ भने जो एउटा सेमिनार नेपाली साहित्य सम्मेलन र साहित्य अकादमीले संयुक्त रूपमा आयोजन गरेको थियो। ती सबै लेखकहरूले दिएका लेखहरू अनि अरू लेखहरू पनि हामीले यहाँ समावेश गरेका छौँ र यो पुस्तक अति महत्त्वपूर्ण छ। यहाँलाई यो पुस्तक किनिदिने पनि अनुरोध गर्दछु र यस्ता व्यक्ति जसले भाषा साहित्य सम्बन्धमा आफ्नो विशिष्ट योगदान दिएको छ उहाँलाई हामीले यसरी सम्मेलनको तर्फबाट आज अभिनन्दन जनाउँदा हामी अत्यन्त खुसी भएका छौँ र उहाँलाई हार्दिक अभिनन्दन जनाउँदै शुभकामना जनाउँदै उहाँको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। आदरणीय गुरुवर प्रेम प्रधानज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी साहित्य सम्मेलनलाई विशेष भाषा साहित्यिक क्षेत्रमा सहयोग पुर्याउने हुने आदरणीय प्रकाशन क्षेत्रका एक ऐतिहासिक धरातल मधुसूदन विष्टज्यूमा हामी सम्मेलनको तर्फबाट सम्मान गर्न लागिरहेका छौँ र सर्वप्रथम यो सम्बर्धना पत्र म स्वयं नै पढिरहेकी छु। नेपाली साहित्य सम्मेलन 15 सोनाम वाङदी दार्जिलिङ स्थापित 25 मई 1924 सम्बर्धना पत्र सेवामा श्री मधुसूदन विष्ट दार्जिलिङ मिति 25 मई 2022। यहाँले वर्षौं अघिदेखि साझा पुस्तक प्रकाशन अनि विष्ट पब्लिकेसन प्राधिक आदि प्रकाशनको माध्यमद्वारा 300 भन्दा बढी मौलिक साहित्यिक पुस्तकहरू अनि 1000 भन्दा बढी नेपाली पाठ्य पुस्तकहरू प्रकाशन गरेर नेपाली भाषा साहित्यको विकास प्रसार गरी समाज अनि जातिको उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। यसबाहेक पनि यहाँले बाल साहित्य विधामा 6 भन्दा बढी मौलिक कृतिहरू दिएर
भाषाको शुद्धिकरण अनि एकरूपता सम्बन्ध पुस्तक लेखेर साथै पाठ्य पुस्तकहरू र नेपाली कोशहरूका पनि सम्पादन गरेर नेपाली भाषा साहित्यको विकासमा विशेष योगदान पुर्याउनु भएकोले सो योगदानको प्रशंसा एवं मूल्याङ्कन गर्दै नेपाली साहित्य सम्मेलन यहाँलाई हार्दिक सम्मान सम्बर्धना जनाउँछ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ। सूर्यकुमार श्रेष्ठ, मूल सचिव, डाक्टर चन्द्रकुमार राई, अध्यक्ष। मधुसूदन विष्टज्यूमा नेपाली साहित्य सम्मेलन हार्दिक सम्मान जनाउँदछ। आजका सम्मानित स्रष्टा अनि द्रष्टा आदरणीय गुरुवर शङ्करदेव ढकालज्यूको बाहुलीबाट गुरुमालाई म हार्दिक निवेदन गर्दछु। यहाँहरूलाई थाहै छ, साझा पुस्तक प्रकाशनले साहित्यिक क्षेत्रमा साथै भाषा साहित्यको क्षेत्रमा धेरै अघिदेखि नै सेवा पुर्याउँदै आउनुभएको र हामी सम्पूर्ण यहाँ हलभित्र भएका सम्पूर्ण भाषा प्रेमी अनि साहित्य प्रेमीको तर्फबाट हार्दिक बधाई टक्राउँदछौँ। आज सम्बर्धित हुनुहुने आदरणीय मधुसूदन विष्टज्यूलाई आफ्नो सम्बोधन यहाँ राखिदिन हुन विनम्र निवेदन गर्दछु। र आज सम्बर्धित हुनुहुने आदरणीय मधुसूदन विष्टज्यूलाई आफ्नो सम्बोधन यहाँ राखिदिन हुन विनम्र निवेदन गर्दछु। सम्माननीय प्रमुख अतिथि राजु विष्टजी त जाइसक्नुभयो र हाम्रा शङ्करदेव ढकालज्यू हुनुहुन्छ उहाँ, अनि सम्मेलनका अध्यक्ष डाक्टर सिके राईज्यू अहिले यहाँ हुनुहुन्थ्यो, उहाँ सांसदजीलाई पढाउनु जानुभएको होला र उसरी नै पूर्व अध्यक्ष नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष श्री प्रेम प्रधानज्यू, पूर्व अध्यक्ष डाक्टर नामदेवज्यू, पूर्व अध्यक्ष श्री सत्येन राईज्यू, उहाँलाई सम्बोधन गर्दै अनि यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, सबै विशिष्ट व्यक्तिहरू, साहित्य अनुरागीहरू, साहित्यकार सबैलाई मेरो हार्दिक नमन। र मैले भन्नुपर्ने त विशेष केही छैन, तर के थियो भने सम्मेलनले कस्तो दुःख गरेर यो चलाइरहेको छ, यो सम्मेलनको संस्था चलाएको छ। उहाँको आर्थिक अवस्था तपाईँले देख्नुभएको छ, यो भित्ताहरूले बोलिरहेको छ, तपाईँले देख्नुहुँदैछ। र यस्तो स्थितिमा पनि दुःख गरेर हाम्रो सूर्यबहादुर प्रधानज्यू पानी झरीमा आएर यहाँनिर कुन प्रकारले यहाँनिर गरिरहनु भएको छ त्यो हामीलाई सबैलाई अवगत छँदैछ। र सबैभन्दा अप्ठ्यारो कुरो के छ, यहाँ कुनै पनि प्रोग्राम हुन्छ, कुनै पनि समारोह हुन्छ, उहाँहरूले आफ्नो गोजीमा हात हाल्नै पर्छ। आफ्नो गोजीको हात आफ्नो पैसाले जुन प्रकारले यहाँ समारोह गर्नुहुन्छ त्यो हामीलाई थाहा छ। र यस्तो दुःख गरी उहाँले सम्मेलनलाई अगाडि बढाइरहनु भएको कुरा तपाईँको सबैलाई अवगत छँदैछ र मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ। र नेपाली साहित्य सम्मेलनको स्थापित 1924 साल, आज झन्डै सेन्चुरी
100 वर्ष पुग्न लागेको छ। त्यस बेलामा हाम्रा सूर्य विक्रम ग्यावालीज्यू, धरणीधर शर्मा, डाक्टर पारसमणि प्रधानज्यूले ब्रिटिसको कालो शासनमा कस्तो अप्ठ्यारो प्रकारले कस्तो साह्रो थियो त्यति बेला र प्रत्येक कुनै एउटा किताबहरू प्रकाशन गर्नुपर्दाखेरि ब्रिटिस सरकारको कालो नीतिले उहाँहरूको छानबिन गर्न आइहाल्नुहुन्थ्यो। मलाई मेरो एकजना साथी थियो सुनिल शर्मा, धरणीधर शर्माको नाति, जो हामीसित गभर्मेन्ट कलेजमा पढ्नुहुन्थ्यो। धर्मेश्वर शर्माले जब गीता ट्रान्सलेसन गर्नुभयो, नेपालीमा जब लेख्नुभयो, त्यति बेला धेरैपल्ट ब्रिटिस सरकारको मानिसहरू आएर, पुलिसहरू आएर उहाँले के लेख्दैछ, के गर्दैछ भनेर छानबिन गर्नुहुन्थ्यो अरे भनेर मलाई सुनिले भन्थ्यो। र त्यसरी नै त्यस्तै कालमा उहाँहरूले कथा कुसुम, त्यस्तै प्रकारले उहाँहरूले नेपाली साहित्य सम्मेलन पत्रिका, त्यस्तै समयमा उहाँले ग्यालोहरू पनि प्रकाशन गर्नुभयो। र कस्तो अप्ठ्यारो समय थियो त्यति बेला। र त्यो समय अहिलेसम्म यहाँ त्यसलाई अघि हाम्रो अध्यक्ष भन्नुहुँदै थियो, रिले जस्तो अगाडि बढाएर यहाँसम्म नै पुर्याउनु भएको छ। र अब मलाई अर्को भन्नुपर्ने के कुरा छ भने, अब साझा पुस्तक प्रकाशनको इस्टाब्लिसमेन्ट, साझा पुस्तक प्रकाशनको सुरुवात 1947मा भएको थियो। 1947मा द बुक स्टल भनेर मेरो पिताजीले गर्नुभएको थियो। हुन त मेरो पिताजी एक डाक्टर थिए, एक चिकित्सक थिए, तर पनि त्यति बेलासम्ममा डाक्टरी चल्दैन थियो। मानिसलाई टाउको दुख्यो भने तितेपाती लगाउँथ्यो, मान्छेलाई त्यति बेला भुँडी दुख्यो भने छिरौटो खान्थ्यो, डाक्टरकोमा जाँदैन थिए।